नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्यूज टेलिभिजन को प्रस्तुति एबीसी वाच को आजको श्रृंखलामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु आदरणीय दर्शकहरु स्थानीय तहको दोस्रो चरणको निर्वाचन आरम्भ भइसकेको छ पहिलो चरणमा तीनवटा प्रदेशमा निर्वाचन सम्पन्न भएको छ र अब अहिले दोस्रो चरणमा फेरि प्रदेश नम्बर 1 5 र 7 गरेर तीनवटै प्रदेशको निर्वाचन सम्पन्न हुँदैछ र देशभित्र अब एउटा मात्र प्रदेश नम्बर 2 को निर्वाचन बाँकी छ जसलाई चाहिँ सत्तारूढ दलले असोज 2 गतेका लागि तय गर्नुभएको छ सार्नु भएको छ र राजपा जसले तराईमा देशमा आन्दोलन गरिराखेको छ आफ्नो अधिकारका खातिर भनेर उहाँहरुको आन्दोलनलाई मध्यनजर गरेर यो निर्वाचनलाई अरु 3 महिना पर सारिएको छ 2 नम्बर क्षेत्रको तीनवटा प्रदेश अघिल्लो पटकमा र तीनवटा प्रदेशको अहिले गर्दा एउटा देश चुनावमय वातावरणमा अगाडि बढेको छ र देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मुलुकले एउटा विकासको गति लिन्छ आर्थिक समृद्धिको अभियानलाई आरम्भ गर्दछ भन्ने अपेक्षा गर्न सकिन्छ आज हामी केही राजनीतिक विश्लेषण र त्यसपछि मुलुकको आर्थिक गतिविधि कसरी अगाडि बढ्न सक्छ यो स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि उनीहरूलाई दिएका अधिकारहरू के कस्ता छन् विकासका दृष्टिकोणले उनीहरूले के कामहरू गर्न सक्छन् यो विषयमा कुराकानी गर्छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जो नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष पनि हुनुहुन्छ डाक्टर दिनेश चन्द्र देवकोटासँग कुराकानी गर्छौँ हार्दिक स्वागत छ यहाँलाई धन्यवाद महेन्द्रजी सबभन्दा पहिला अब यो दोस्रो चरणको तीनवटा प्रदेशमा निर्वाचन जुन अब आज अन्तिम नामावली प्रकाशन गर्ने बेला छ यो उत्साहलाई तपाईँले कसरी हेरिराख्नु भएको छ मैले यसमा विशेष गरी हामीले दुई नम्बरको जुन निर्वाचनलाई मिति सारियो यसलाई मैले सकारात्मक हिसाबले हेर्न सकेको छैन तर यथार्थ कुरो के हो भने अहिले तिनवटा प्रदेशमा जसरी निर्वाचनको लहर छ र हिजो तिनवटा प्रदेशको निर्वाचन हामीले स्थानीय तहको सकायौँ यसले संविधानलाई कार्यान्वयन चरणमा चाहिँ अब हामीले प्रवेश गरिसक्यौँ र यसले चाहिँ 2072 जुन संविधान छ 240 वर्षको राजतन्त्र समाप्तिपछि जनताले जुन प्राप्त गरे त्यसै गणतन्त्र नेपालको संविधान कार्यान्वयन चरणमा पदार्पण गरिरहेको छ भन्ने हिसाबले यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ तर सँगसँगै दुई नम्बर प्रदेशको जसरी एउटा निर्वाचन सारिएको छ मलाई लाग्छ सरकार स्वयं अथवा साझेदार दलहरूको पनि मलाई लाग्छ यसमा जुन उहाँहरूले सार्ने काम गर्नुभयो यसले मुलुकलाई ठुलो राम्रो काम त गरिरहेको छैन तर 6 प्रदेशको निर्वाचन हुनुलाई चाहिँ हामीले सकारात्मक हिसाबले हेर्न सकिन्छ जुन अब निर्वाचन दुई नम्बर प्रदेशमा सारिएको छ नि यो सार्न नपर्ने निर्वाचन सारिया हो अथवा मुलुकले त्यस्तो खालको माग गरेका थियो त्यस्तो सहमति गर्नुपर्ने थियो यसलाई कसरी हेर्नुपर्छ भने अलिकति हामीले इतिहासलाई अब 62-63 को जनआन्दोलन पछाडिको लगत्त्य परिवेशलाई पनि मैले धेरै अगाडि नगइकन केही मूल्याङ्कन गर्न चाहेँ एउटा जातीय राज्य बनाउने भन्ने कुरोको एउटा चाहिँ मुलुकमा केही भनौँ न एउटा ठुलो हङ्गामङ्गा भयो पहिलो संविधान सभाको निर्वाचनपछि आज त्यो चाहिँ के भन्दाखेरि हामी नेपालीकै आफ्नै जातीय राज्य माग गरिरहेको परिस्थिति हो अथवा पश्चिमाहरूको हो भन्ने कुरो ठुलो छलफलको विषय हो यो त्यसै गरेर अहिले चाहिँ के भन्दाखेरि भू बनोटको आधारमा दुई नम्बर प्रदेशलाई जसरी एउटा चाहिँ हेर्ने दृष्टिकोण मलाई लाग्छ पश्चिमा र त्यसमा पनि अझै विशेष गरी भारतको चाहिँ जुन एउटा सोच बन्यो र संविधान सभाबाट 90%भन्दा बढी जनताले स्वीकारेको र संसदबाट अब संविधान सभाबाट पारित गरेको संविधानलाई स्वीकार गर्न जसरी अप्ठ्यारो मानिएको स्थिति हामीले भोगिरहेका छौँ यसबाट के देखिन्छ भने नेपाल कता कता बहुराष्ट्रिय हिसाबको जुन एउटा सोचाइको हिसाबले बीजारोपण गर्न सक्ने सम्मको हरकत यहाँ भएको हुनसक्छ तसर्थ यी दुईवटा कुरोलाई मैले मध्यनजर राखिकन र अझ तपाईँलाई अझ मैले विशेष परिस्थितिको कुरा गरौँ थारू समुदायहरू जो हाम्रो प्रदेश नम्बर 2 र अझ चाहिँ तराईको अथवा समथर भागको जुन आदिवासी हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ जसरी भड्काउने हिसाबले जुन आन्दोलनहरू आए यसलाई हामीले सरल रेखाबाट मात्रै विश्लेषण गऱ्यौँ भने सरल दृष्टिकोणले मात्रै विश्लेषण गऱ्यौँ भने सायद हामी झुक्क्यानमा पनि हुन सक्छौँ तसर्थ नेपालीहरूले प्रदेश नम्बर 2 को निर्वाचन संविधानबाट संविधान सभाबाट बनेको जुन संविधानलाई संशोधन गरेपछि मात्रै गर्न सकिन्छ भन्ने हिसाबले जुन सरकार जुन साझेदार दलहरू लागिरहनु भएको छ यसले कुन पोइन्टमा कसरी पुर्याउँछ भन्ने कुरो चाहिँ भोलिको विषयवस्तु हो तर शङ्काको घेरामा मुलुक चाहिँ प्रदेश नम्बर 2 को निर्वाचन सारिनुबाट सचेत नागरिकहरूले सायद बढी चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ मुलुकलाई चाहिँ बहुराष्ट्रिय स्वरूपबाट बुझ्न खोजियो अथवा त्यसरी व्याख्या गर्न खोजियो भनेर जुन तपाईँले विषय उठान गर्नुभयो नि त्यसको चाहिँ प्रादुर्भाव कसरी भयो गर्न खोजिएको भित्री उद्देश्य के हुनसक्छ
यो आवश्यकता थियो कि अथवा कसरी यो उठान भयो अलिकति यसलाई क्लियर गर्नुस् यसलाई तपाई हामीले के बुझ्नु पर्यो भने मैले धेरै यो विषय चाहिँ तपाई मिडियाको साथीहरुलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले यो सम्मको हरकतमा जान सक्छ भन्ने हिसाबले एउटा सोच बनाउनु चाहिँ जरुरी छ तर यही बहुराष्ट्रिय हिसाबले नै जान लागिसक्यो कि भन्ने हिसाबले सोच चाहिँ हामीले उछाल्न चाहिँ जरुरी छैन बढी धेरै यसैलाई नै बढी उछालेर हामीले झन् त्यो डिरेक्सनमा जाने गरी एजिटेसन हुन्छ नि मान्छेलाई चाहिँ बढाउन चाहिँ जरुरी छैन तर मैले यहाँनिर कहाँनिर तपाईँलाई जोड्न चाहेँ भने हामीले संविधान सभाबाट 240 वर्षको राजतन्त्रको समाप्तिपछि मैले सुरुमा भने संविधान प्राप्त गऱ्यौँ 90-92% जनताले चाहिँ जुन एउटा स्वीकार गरेको संविधान प्राप्त भएको छ आज संविधानले मैले धेरै म संविधानविद स्वयं पनि होइन तर पनि मैले बुझेको कुरो के छ भने संविधानले संविधानलाई संशोधन गर्ने प्रावधानहरू स्पष्ट रूपमा राखेको छ त्यसलाई एउटा विधिको शासनबाट अब निर्वाचित पदाधिकारीहरूबाट संसदबाट यसलाई संशोधन गर्दै जान सकिन्छ तर आज तपाईँले हेर्नुभयो भने संसदीय अभ्यासमा राजपाको साथीहरू अथवा उहाँहरू चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा सहभागी हुने कुरोमा चाहिँ उहाँहरूले कहीँ कन्जुस्याइँ गर्नुहुन्न तर निर्वाचनमा जाने कुरोमा चाहिँ संविधानबाट संविधानको चाहिँ संशोधन बिना हामी जान्नौँ भन्ने हिसाबले जसरी आउनुभएको छ त्यो के हो त्यो चाहिँ जस्तो तपाईँले नै भन्नुभयो प्रधानमन्त्रीको निर्वाचनमा चाहिँ लाइन लागेर प्रधानमन्त्री चयन गर्नुहुन्छ आफू चाहिँ तर अब जनतालाई आफ्नो नजिकको सत्ता चयन गर्न दिनुहुन्न यसमा चाहिँ विशेष गरी के उचित मान्छे मेरो चाहिँ कस्तो लाग्छ भन्नुहोला भने हाम्रो जुन भू बनोटको आधार जुन तराईमा छ तराई र पहाडलाई चाहिँ बढी छुट्याउने सोच एउटा चिन्तन भनौँ न हामी पहाडिया र तराईको भन्ने किन हाम्रो नेपालको सबभन्दा सुन्दर पक्ष के हो भने हामी भूगोलमा सानो छौँ नेपाली र तपाईँको चाहिँ के छ भन्दाखेरि भने कल्चरमा हामी चाहिँ तराई पहाड हिमाल यसरी राम्रोसँग जोडिएर बसेका छौँ रिच छौँ र अझ म अर्को तपाईँलाई भनौँ बौद्धिकतामा नेपालीहरू धेरै अगाडि छन् र युरोपियन युनियन अन्तर्गतको एउटा लक्जमबर्ग भन्ने देश छ भूगोलमा सानो जनसङ्ख्यामा सानो तर युरोपियन युनियनको पार्लियामेन्टमा हुने सबै निर्णयहरू उनीहरूले नै गर्छन् तसर्थ हामीसँग कहिले कहिले नेपालमा के स्थिति रह्यो भने हामी स्वाभिमानी हिसाबले हामीलाई सोच्ने कुरोमा हामी कता कता चाहिँ कमजोर मनस्थितिको साथ हाम्रो पोलिटिकल लिडरसिप गइरहेछ कि भन्ने मलाई लाग्छ मैले यो कुरो तपाईँलाई किन लिङ्केज गर्न चाहेँ भने आज जसरी निर्वाचन प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचन नहुनु भनेको त को त अब ठगिने भन्दाखेरि प्रदेश नम्बर 2 जनताहरू प्रदेश नम्बर 2 पार्टीहरू आज आफ्नो जनप्रतिनिधिविहीन स्थितिमा उहाँहरू नै जाँदै हुनुहुन्छ तर त हामीले के बुझ्नु पर्यो भने अन्तत गएर एउटा सकारात्मक हिसाबले गइरहेको परिस्थितिलाई नकारात्मक हिसाबले एउटा चाहिँ सिर्जना गर्दै जाने र त्यो अन्तत गएर त्यसलाई चाहिँ के भन्दाखेरि भने मैले त्यो शब्द प्रयोग गर्न चाहिरहेको थिइनँ सिक्किमीकरणको समेतको हरकतमा पनि पुग्न सक्छ कि भन्ने समेतको सोचहरू चिन्तनहरू आइरहेका छन् तपाईँ हामीले पत्र पत्रिकामा पनि देखिरहेछौँ तर त्यसो हुँदाखेरि मलाई के लाग्छ यसमा के लाग्छ भने संविधान सभाबाट प्राप्त गरेको जुन संविधान थियो यसलाई संशोधन नगरिकन हामी निर्वाचनमा जान्न र तर चाहिँ संशोधन नभएको चाहिँ संविधानबाट बनेको चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा पटक पटक भाग लिइरहेछौँ यसबाट के देखिन्छ भने केही न केही एउटा अभिष्ट इच्छाहरू छन् त्यो अभिष्ट इच्छाहरू चाहिँ मलाई लाग्छ नेपाली जनताहरूले स्वाभिमानी जनताहरूले राष्ट्रियताको रक्षक जनताहरूले मलाई लाग्छ त्यो पुरा गर्न चाहिँ उहाँहरूले पनि दिनुहुन्न तसर्थ हामीले के सोचौँ भने यो चिजलाई उछिल्याउने भन्दा पनि यसलाई चाहिँ बढी भनौँ न हामीले एजिटेटिङ हिसाबले कुरा गर्नभन्दा पनि सचेतनाको साथ राष्ट्रिय पार्टीहरूले सूझबुझको साथ राष्ट्रिय स्वाभिमानी नेपालीहरूले मलाई लाग्छ 3 अब प्रदेशको चाहिँ स्थानीय तहको निर्वाचन भइसक्यो र अब 3 चाहिँ असार 14 गते हुँदैछ र त्यसपछि गएर अब 2 पनि असोज 2 सरकारले घोषणा गरेका छ त्यसलाई चाहिँ हुन्छ र हामीले सफल गराउनुपर्छ भन्ने हिसाबले लाग्नु नै हाम्रो लागि चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा अहिलेको विकल्प हितकर हो तर अब संविधान संशोधन बेगर चाहिँ त्यहाँको निर्वाचनमा सहभागी हुन्न भन्ने जुन तबका छ नि त्यो तबकाले कति चाहिँ जनताको रिप्रेजेन्टेसन गर्छ भन्ने कुरा हो नि त महत्त्वपूर्ण किनभने त्यहाँ त तपाईँले सङ्केत गर्न खोज्नुभएका राष्ट्रिय पार्टीहरू काङ्ग्रेस एमाले माओवादी त्यही तपाईँको क्षेत्रीय शक्तिका रूपमा आफूलाई विकास गराइरहेका उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी विजय गच्छेदारजीले नेतृत्व गरेको पार्टीहरू चुनावमा छन् यो राजपा जुन छ उसले चाहिँ कति त्यहाँका जनताको रिप्रेजेन्टेसन गर्छ ताकि उसकै पछाडि घुँडा टेक्न बाध्य भयो यो सरकार तर यसै चाहिँ यो सरकारको अकर्मण्यताको अर्को म तपाईँलाई भनौँ अहिलेको चाहिँ राजपाको
चाहना हुन्छ र हामीले निर्वाचन सार्यौं भनेर सरकारले एकातिर भनिरहेछ तर उसले राज्यपालले के भनिरहेछ भन्दाखेरि भने हामीले निर्वाचन जुन सारियो संशोधन बिना हामीले चाहिँ कुनै पनि सुनवाई गरिरहेको छैनौ भनिरहेछ भनेपछि यहाँ कसरी बुझ्न पर्यो भने तपाई हामीले कता कता एकातिर निर्वाचन सार्ने गरी सरकार उद्धत हुने जसको माग निर्वाचन सार्न छ भनिराखिया छ उसले हामीले निर्वाचन सार्न मागै गरेका छैनौँ भनिरहेछ तसर्थ हामीले के बुझ्न पर्यो तपाईँ हामीले भने यो चाहिँ मुलुक कहीँ न कहीँबाट अप्ठ्यारो परिवेशमा गइरहेको छ तर यसबाहेक तपाईँले जे कुराहरू अहिले मलाई भन्नुभयो यसको चुनावको जुन सार्थकता छ अर्कोतिर के त भन्दाखेरि भने अहिले तपाईँ तराईकै भागहरू हेर्नुहोस् र तपाईँको चाहिँ रूपन्देहीको कुरा गर्नुहोस् कैलाली कञ्चनपुरको कुरा गर्नुहोस् र कपिलवस्तुको कुरा गर्नुहोस् र तपाईँ चाहिँ के भन्दाखेरि भने नवलपरासीको चाहिँ भागहरू हेर्नुहोस् आज उत्साहका साथ र इभन राजपाकै साथीहरू पनि स्वतन्त्र उम्मेदवार लडिरहनु भएको छ तर हामीले के बुझ्न पर्यो भने मुलुक र नेतृत्व लिने पार्टीहरूले मलाई लाग्छ यस्ता चिजहरूलाई मुलुकको एउटा चाहिँ सञ्चालनको क्रममा आउँछन् यसलाई चाहिँ राष्ट्रिय हितको लागि र बहु जनको चाहिँ हितको लागि र बहुमतको चाहिँ परिस्थितिलाई स्वीकार गर्दै जनताको अभिमतलाई स्वीकार गर्दै जनमतलाई चाहिँ सम्मान गर्दै मलाई चाहिँ लछारेर लिएर जान सक्नुपर्छ र यसले गर्दाखेरि के भने दुई नम्बर प्रदेशमा पनि तपाईँले जे कुरो सोचिरहनु भएको छ असोज दुई गतेसम्म पुग्दाखेरि त्यहाँको माहौल त्यहाँको जनताहरूले नै हामीले किन चाहिँ अधिकार प्राप्त गरेनौँ स्थानीय तहको निर्वाचनमा हामी किन पदाधिकारी हुन सकेनौँ र स्थानीय तहको निर्वाचन भनेको के हो भने जनताको दैनिकीसँगको सरोकार राख्ने विकास निर्माणको कुराहरू हो अझ अहिलेको स्थानीय तहको हेर्दाखेरि तपाईँले संवैधानिक हिसाबले न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाको समेत अधिकार सम्पन्न जुन निकाय छ त्यो स्थानीय सरकार हो यो स्थानीय चाहिँ कुनै तह र गाउँपालिका जस्तो होइन यो कुरोलाई जब उहाँहरूले अनुभूति गर्नुहुन्छ हामी ठगिएको छौँ भन्ने लाग्छ त्यो जनता त्यसपछि जनताले र पार्टीहरूले मलाई लाग्छ प्रदेश नम्बर दुईकै निर्वाचन गर्न उत्साही हुनुहुन्छ भन्ने मलाई लाग्छ अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यदि भित्रबाट कुत्सित मनसायका साथ यस्ता एजेन्डाहरू आइराखेका छन् भने हामीले जतिसुकै निर्वाचन सारे पनि जतिसुकै के उहाँहरूका पक्षमा निर्णय गरे भनेर भने पनि यो निर्वाचन हुँदैन किनभने यस अगाडि लास्ट केही महिनादेखि पनि सरकारका तर्फबाट आन्दोलनकारीका माग सम्बोधन गर्ने भनिकन विभिन्न कुराहरू उहाँहरूले अगाडि सार्नुभयो तर जसले आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ सरकारले एकलौटी ढङ्गले गर्यो हामीसँग सोधेकै छैन यसमा हाम्रो सहमति छैन भनिराख्नु भएको छ त्यो संविधान संशोधनका लागि गरिएको टेबल गरिएको मुद्दा होस् कुनै पनि एजेन्डामा उहाँहरूको सहमति हुँदैन त यसले के चाहिँ सङ्केत गर्छ भने चाहिँ जे गर्दा पनि नहुने भने के त अब होइन यसको यस्तो छ जनमत कसको पक्षमा छ भन्ने सोच्नु पऱ्यो र अझ म तपाईँलाई एउटा सानो आँकडा दिउँ 20% चाहिँ भूगोल प्रदेश नम्बर दुईमा छ र युनिटको हिसाबले अहिले स्थानीय तहको जुन सङ्ख्या बढाइनुपर्छ भन्नुभएको छ 20% भूगोललाई अलरेडी 39% चाहिँ तपाईँको इकाइ प्राप्त गरिसक्नु भएको छ मैले डाटा तपाईँलाई क्लियर गर्न चाहेँ 20% भूगोल दुई नम्बर प्रदेशमा छ तर अलरेडी भनौँ न अगाडि नै अहिले चाहिँ जुन भएको घोषणा 744 तपाईँको चाहिँ उहाँहरूले 38-39% चाहिँ युनिट इकाइ चाहिँ प्राप्त गरिसक्नु भएको छ तहहरू अहिलेको चाहे नगरपालिका भन्नुहोस् चाहे गाउँपालिका प्राप्त गरिसक्नु भएको छ त्यसो भएर त त्यहाँ पनि कुनै ठगिएको चाहिँ यथार्थमा छैन तर यो कुरो के हो त भन्दाखेरि भने हामीले सुझबुझको साथ उहाँहरूलाई बुझाउने र राष्ट्रिय अखण्डताको लागि र तपाईँको विकास निर्माणको हिसाबले त्यहाँ पछाडि परिएको वर्गको लागि चाहे माओवादी चाहे काङ्ग्रेस र नेकपा एमाले तपाईँलाई के हो भने विकास निर्माणको कुरोमा जहाँ अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ उठान गर्नु पर्यो भने मलाई लाग्छ यो उहाँले उठाइरहेको एजेन्डा 100% सहमति चाहिँ संसारमा काहीँ पनि हुँदैन विमति जहिले पनि हुन्छ यस अगाडिका निर्वाचनमा पनि हामीले 70 सालको निर्वाचन फेस गर्दै गर्दा त्यति बेला मोहन वैद्यले नेतृत्व गरेको पार्टी विरोधमा थियो हरेक पटक चाहिँ विरोधका स्वरहरू उछालिरहन्छन् पूर्णतया सहमति कहिले पनि हुँदैन यो कुरा जान्दा जान्दै अथवा अहिले तपाईँको अब संविधान संशोधनको अहिलेको यथेष्ट मुद्दा जुन छ त्यो मुद्दामा चाहिँ एमाले र उसँग सम्बन्धित गठबन्धनका दलहरूले 3 महिना सारे पनि त्यसमा सहमति गर्ने स्थिति छैन अथवा हामीले सार्न मागेकै छैन मागेकै छैन भने उहाँले भनिराख्नु भएको छ त्यस्तो अवस्थामा सारिराखेका छ सारेर यो दुई नम्बर प्रदेशलाई सिङ्गो मुलुकबाट आइसोलेट गर्ने काम जुन गरिएको छ अथवा यो चाहिँ राज्यको अथवा अहिलेको मेन स्ट्रिमको नियन्त्रणभन्दा बाहिर छ भन्ने जुन देखाउन खोजिया छ यो ठिक हो अहिलेका लागि कुनै पनि दृष्टिकोणले यो ठिक होइन महेन्द्रजी के भन्नु होला भने यो चाहिँ मुलुकको लागि दुर्भाग्य हो तर एउटा कुरो के बुझ्नु पऱ्यो भने हामीले समग्र मुलुकको संविधानलाई कार्यान्वयन गर्ने क्रममा 7 प्रदेशको निर्वाचनलाई नै थाती राख्नुभन्दा 6 केही अगाडि बढायौँ
यसले पनि लगभग तपाईँको 70-80% काम हामीले सकिरहेछौँ. यसलाई यसरी पर्सेन्टेजमा लैजाने हो भने त्यो पनि बुझिन्छ. तर अब मलाई के लाग्छ होला भने, मलाई के लाग्छ भने असोज 2 गतेको जुन एउटा उहाँले सरकारले राख्यो र त्यो धेरै टाढा पुर्याउनु भयो. र अर्को कुरो के हो भने, अब राज्यपाललाई ल्याउने गरी उहाँहरूलाई संसद चुनाव चिन्ह दिने समेतको कुरो सबै दलहरूले एकोमोडेट गर्ने कुरोमा भेरी पोजिटिभली त्यो कुरो लैसक्नु भएको छ. र यति मात्रै होइन कि अझ तपाईँलाई चाहिँ के भन्दाखेरि चुनाव प्रकरण र जनमतलाई चाहिँ नजरअन्दाज गर्ने जुन उहाँहरूको चाहिँ कार्यशैली स्वभाव छ, त्यसले जसरी तपाईँले मोहन वैद्यको पार्टीको कुराहरू गर्नुभयो त्यसबाट अहिले के छ भने, पार्टी मोहन वैद्यबाट यतापट्टि आइसकेपछि अहिले नेकपा माओवादी केन्द्रको अहिलेको नेताहरू जो मोहन वैद्यमा हिजो हुनुहुन्थ्यो उहाँले समेत एउटा रियलाइज के गरिरहनु भएको छ जस्तो लाग्छ भने, जनताको मतलाई नजरअन्दाज गरिसकेपछि आफै आइसोलेसनमा गइने रहेछ भन्ने कुरो त उहाँले पनि सायद व्यवहारमा कुराहरूमा हामीलाई बताएको देखिरहेछौँ. तर त मलाई के लाग्छ भने, मुलुक अप्ठ्यारो अवस्थामा छ र राजपाको परिस्थितिलाई एकोमोडेट गर्न सक्नेसम्मको हदमा पार्टीहरूले र नेकपा एमाले पनि लचिलो भएर एकोमोडेट गर्न प्रयत्न गर्नुपर्छ. तर राष्ट्रिय स्वाभिमान र अखण्डतालाई आँच आउने कुनै पनि विषयवस्तु छ भने त्यसलाई चाहिँ सरकार र राष्ट्रिय पार्टीहरूले मलाई चाहिँ लछारेर राष्ट्रको पक्षमा उभिनलाई जुन हिम्मत गरिरहेको छ प्रतिपक्षीय दलले र सत्तासीन दलहरूले पनि, मलाई लाग्छ यो एउटा अन्तिम प्रयास उहाँहरूलाई एकोमोडेट गर्नुभएको छ भने यसमा भन्नु केही छैन. तर अब असोज 2 गतेको निर्वाचनलाई पछाडि सार्ने गरी जान दिनु हुँदैन र नजानुको लागि चाहिँ मैले चाहिँ हार्दिक अपिल गर्छु. अब अर्को एउटा कुरा भनेको चाहिँ के छ भने, तीव्र जुन मतभेद चलिराखेको छ कि यो राष्ट्रियताका सन्दर्भमा, यो जुन अहिले दलहरूले संशोधनका मुद्दाहरू उठाउनु भएको छ त्यसमा चाहिँ अब प्रतिपक्षी दलले चाहिँ यी मुद्दाहरू चाहिँ राष्ट्रको हित अनुकूल छैनन् भनेर भनिराखेका छ. अब तपाईँको चाहिँ के अरे सत्ता पक्षले चाहिँ यसले चाहिँ राष्ट्रलाई केही पनि हुँदैन, यो गर्नुपर्छ, त्यही भएर अब हामीले टेबल गरेका छौँ, एमालेका कारणले यो पास हुन सकेन भनेर भनेको छ. अब एमाले सम्बद्ध बुद्धिजीवीहरूको संस्था बुद्धिजीवी परिषदको तपाईँ अध्यक्ष हुनुहुन्छ, ती उहाँहरूले उठाएका एजेन्डाहरूमा चाहिँ त्यस्तो के एजेन्डा छ जसले चाहिँ एमाले जुन भनेको छ राष्ट्रियतामा यसले खलल पुर्याउँछ भन्नु भनेको छ, त्यसमा तपाईँलाई के लाग्छ? मलाई के लाग्छ भन्नुहोला भने, अहिले एमालेको एजेन्डा तपाईँले जसरी अब 2 अथवा 4 पार्टी जो सरकारमा हुनुहुन्छ उहाँहरूले आइसोलेसन गरेको जुन तपाईँ हामीले देखिरहेछौँ, तर जनताको हिसाबले त एमालेलाई स्वीकारेको देखियो नि त. आज एमालेको भोट बढिरहेछ. हिजोको चाहिँ के भने, तपाईँको संसदीय संविधान सभाको निर्वाचनको चुनावको मत परिणामको सर्वेक्षण हेऱ्यौँ भने र त्यो हेरी त अहिले एमालेको चाहिँ भोट सङ्ख्या बढिरहेछ. अझ तपाईँलाई म भनौँ, 1 नम्बर प्रदेशमा अब निर्वाचन हुँदैछ, सायद त्यहाँ चाहिँ एमालेको भोट अझ अहिलेको भन्दा बढ्छ. तपाईँको चाहिँ तपाईँले जुन देख्नुभयो 5 नम्बर प्रदेश जहाँ रूपन्देही गुल्मी अराखाँची पाल्पा त्यहाँ चाहिँ झन् बढ्नेवाला छ, किनभने धेरै निर्वाचित प्रतिनिधिहरू हुनेछन्. र काठमाडौँकै तपाईँले भन्नुहोस्, जनताहरूले एमालेको सोच र चिन्तनलाई यदि स्वीकारेको नभए अथवा एमालेलाई ब्याकअप सपोर्ट नगरेको भए त एमालेको अहिलेको जनमतमा त सङ्ख्या घट्नु पर्थ्यो नि. यसबाट के बुझ्न जरुरी छ भने, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा र जनताको विकास निर्माणको पक्षमा र राष्ट्रिय स्वाभिमानीको पक्षमा जुन एमाले उठाएको झन्डालाई, मलाई लाग्छ 3 प्रदेशको निर्वाचनले पनि त्यो कुरो चाहिँ पुष्टि गरिसक्यो. र अर्को कुरो, अब जुन 3 भइरहने हुन लागेको जुन निर्वाचन छ, मैले 1 नम्बर भने, 5 नम्बर भने र इभन 7 नम्बर तपाईँको चाहिँ बझाङ बैतडी डहलदुरा अछाम इभन कैलालीमा अहिले तपाईँले देख्नुभयो भने उभार र लहर हिजो जुन चाहिँ जो थारूहरूको ठाउँमा जसरी घटनाक्रम भयो, नेपाली पुलिसको हिसाबले जसरी उहाँहरूलाई चाहिँ नेपाली राष्ट्र सेवकहरूलाई आक्रमण भयो, त्यसमा जसरी अहिले चाहिँ मुद्दा फिर्ता लिने काम भयो, त्यसमा ठुलो प्रतिशोधका कुराहरू त आएको छ नि त. त्यो भएर हामीले के बुझ्नु पर्यो भने, विधिको शासन र बहुदल सिस्टममा के हुन्छ भने त्यसलाई रिफ्लेक्सन गर्ने त्यसको प्रतिबिम्ब भनेको जुलुस र चाहिँ डन्डा मात्रै होइन कि, त्यो त मतपत्रबाट चाहिँ रिफ्लेक्सन गर्ने हो नि त. तसर्थ एमाले पार्टी तपाईँले हेरिरहनु भएको छ, जुन उसले उठाइरहेको मुद्दा छ, उसँग सम्बद्ध दलहरूले जसरी मुद्दाहरू उठाएर उसलाई साथ दिइरहेछन्, त्यो पार्टी त पपुलर भएर अगाडि गइरहेछ नि त. तसर्थ हामीले के बुझ्न पऱ्यो भने, संशोधन प्रस्ताव संविधान सभामा पेस गर्ने कुरोमा जो सत्तासीन दलहरू हुनुहुन्छ उहाँहरूको पनि आफ्नो अधिकार हो. तर यसलाई चाहिँ एमाले पार्टीले जसरी यसलाई चाहिँ यो जरुरी छैन, यो राष्ट्रिय स्वाभिमानको पक्षमा छैन, राष्ट्र हितको पक्षमा छैन र हामीले गर्न सक्नेसम्म लचिलो हामीले गऱ्यौँ र अझै के गर्न सकिन्छ, सम्झौता गरौँ छलफल गरौँ भन्ने हिसाबले आइरहेको छ. मलाई लाग्छ यी एजेन्डाहरू
मलाई लाग्छ जनताले जसरी चाहेका छन् त्यसरी गरिरहेछ र जनताले पनि उसलाई मत दिइरहेछन् भन्ने मलाई लाग्छ। अब यो जहाँ समस्या खडा गरिएको छ नि समथर भूभागको समस्या, यद्यपि तपाईँको सात नम्बर प्रदेशमा त्यो समस्यै थिएन, अरू क्षेत्रको मान्छेहरू गएर त्यहाँ समस्या खडा गरे, त्यहाँ कुनै समस्यै छैन। अहिले निर्वाचनको बेला एउटा पनि त्यहाँ विरोध जुलुस कैलालीमा कहीँ भएको भनेर देखिन पनि देखिएन, यो किनभने त्यहाँ चाहिँ सबै मिडियाहरूले त्यो फोकस गरिराखेका छन्, कतै पनि त्यो देखिएन। यो खासमा समस्या चाहिँ के हो? जस्तो अहिले अहिले जे जे कुराहरू उहाँले उठान गरिराख्नु भएको छ, सांसद बढी बनाउनु पर्नेदेखि लिएर जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि, त्यसपछि सङ्घीय संसदको सङ्ख्या वृद्धि, त्यसपछि स्थानीय तहलाई चाहिँ सङ्घभन्दा मुनि राख्नुपर्ने, यस्ता जुन मुद्दाहरू छन् नि, आम जनताको त्यो माग हो या त्यहाँ चाहिँ डेभलपमेन्टको सवाल हो? मेन कुरा के हो त्यो? यसमा महेन्द्रजी हामीले कसरी बुझ्नु पर्यो भने जुन तराईको प्रतिनिधित्व गरेको हामी नेताहरू हुँ भनेर जुन राजपाको जुन नेताहरूले भनिरहनु भएको छ, उहाँहरूले के बुझ्नु पर्यो भने त्यहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी र चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि उपेन्द्र यादवले नेतृत्व गर्नुभएको फोरम र त्यसपछि विजय कक्षेदारले नेतृत्व गर्नुभएको फोरम पनि छ लोकतान्त्रिक भन्ने बुझ्नु पऱ्यो। त्यो सम्पूर्ण रूपमा हेऱ्यौँ भने तपाईँको चाहिँ 60-70% चाहिँ मभन्दा बढी मत यो 4-5 पार्टीसँग छ र उहाँहरूसँग एकदम मैले सीमित भन्ने शब्द प्रयोग नगरौँ तर कम मत छ। र अझ जनता गरिब र विपन्नहरू चाहिँ कोहीबाट शोषण भएको छ भने काठमाडौँमा बस्ने मान्छेबाट शोषण भएको छैन, पहाडको मान्छेबाट शोषण भएको छैन, त्यहीँकै जमिनदारहरूबाट भएको छ। र पटक पटक तराईका चाहिँ जो नेताहरू जसले राज्यपाललाई अहिले प्रतिनिधित्व गरेर आइरहनु भएको छ, उहाँहरू यो सरकारमा चाहे त्यो 62-63 भन्दा अगाडिको पनि परिवेश हेर्नुहोस् र 62-63 पछाडिको चाहिँ चाहे बाबुराम भट्टराईको क्याबिनेटमा होस् चाहे माधव कुमार नेपालको क्याबिनेटमा होस्, उहाँहरू पटक पटक झुन्डका झुन्ड त्यहाँ मन्त्री हुनुभएको छ र करिमा बेगन जस्तो पनि मन्त्री हुनुभयो जुनले सिडिओलाई बिरगन्जमा चाहिँ कुनै घटनाक्रममा चाहिँ बढी एउटा चाहिँ व्यवहार दुर्व्यवहार गरेका कुराहरू पनि हामीले मिडियामा सुन्यौँ। जस्तो म के आग्रह गर्न चाहन्छु भने हामीले बुझ्नुपर्ने कुरो के हो भने उहाँहरूले जे कुराहरू उठाइरहनु भएको छ राजपाको नेताहरूले उहाँहरूसँग गर्न सक्नेसम्मको लचकताको साथ हामीले चाहिँ के भन्दाखेरि भने एड्रेस गर्ने कुराहरूलाई एड्रेस गर्ने कुरोमा मैले बुझेअनुसार नेकपा एमाले पनि तयार छ। त्यो भनेको कुरो के हो भन्नुहोला भने उहाँहरूलाई चुनाव चिन्ह दिने कुरोमा कन्जुसै भएको छ भने त्यो पनि दिउँ र अब निर्वाचन सारेको कुरोमा सरकारले भन्छ उहाँहरूको मागपत्र अनुसार सारेँ भन्छ तर उहाँहरू भन्नुहुन्छ हामीलाई सरकारसँग हामीले चाहिँ निर्वाचन सार्न मागै गरेका छैनौँ भन्छ। भनेपछि यसबाट के बुझिन्छ भन्नुहोला भने उहाँहरूसँग चाहिँ एउटा अभिष्ट इच्छा छ, जुन अभिष्ट इच्छा मलाई लाग्छ यो देश र यो जनताले यो राष्ट्रिय स्वाभिमानी नेपालीहरूले यो पुरा हुन दिँदैनन्। र त्यसको साथसाथै म तपाईँलाई अर्को एउटा कुरा राखौँ, उहाँहरूको जुन मागपत्र छ त्यो मागपत्रहरूको हिसाबले तपाईँको चाहिँ नागरिकताको सवाल छ, भूगोलको सवाल छ र अझ जनसङ्ख्याको आधारमा मात्रै जम्मै जनप्रतिनिधि पाउने कुरा छ र संविधान सभाबाट गरिसकिएको चाहिँ जुन निर्णय छ त्यो निर्णयलाई उहाँहरू स्थानीय सरकारलाई लगेर तपाईँको प्रदेशको सरकारको अन्तर्गत राख्न चाहनुहुन्छ। जुन हामीले के चाहिरहेका छौँ भने तिन तहको सरकार बनाएको छ, तिन तहको सरकार जसले सिंहदरबारको अधिकार तपाईँको स्थानीय तहको सरकारले उपयोग गर्ने गरी तपाईँले उपमेयर र चाहिँ उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्ष र तपाईँको उपमेयरलाई त तपाईँको चाहिँ न्यायपालिकाको चाहिँ तपाईँले न्यायाधीशको समेत काम गर्ने गरी जुडिसियल अधिकार समेत दिनुभएको छ। तर तपाईँ हामीले के बुझ्नु पऱ्यो भने एकपटक अधिकार जुन जनताको लेभलमा गाउँको लेभलमा पुग्छ, ओडाको लेभलमा गइसकेको अधिकार अब फेरि खोसेर प्रदेशमा राख्ने जुन उहाँहरूको इच्छा छ मलाई लाग्छ यो पुरा हुँदैन र यो पुरा गर्नु पनि हुँदैन। र यसबाट के बुझिन्छ भन्ने होला भने मैले बुझेको कुरो के हो भने हिजो उहाँहरूले जे जे कुरा माग गर्नुभयो र मैले अहिले सुरुमा एउटा दृष्टान्त तपाईँलाई राखेँ, प्रदेश नम्बर 2 20% भूगोलको चाहिँ सङ्ख्या छ, तपाईँको चाहिँ के अरे भौगोलिक बनोट तपाईँको 20% मात्रै छ, त्यहाँ अहिलेको संविधान सभाको यो जुन सीमाङ्कन जुन आयोग बन्यो त्यसले बनाएको जुन इकाइहरू जुन तपाईँ हामीले निर्णय गऱ्यौँ र अहिले निर्वाचनमा गइसकेका छौँ त्यहाँ 38% त भइसकेका छ र अझ तपाईँले के बुझ्नुहोस् भने प्रदेश नम्बर 5 प्रदेश नम्बर 7 तपाईँको प्रदेश नम्बर 1 जहाँ समथर भूभाग छ त्यहाँ चाहिँ के जनसङ्ख्याको आधारमा चाहिँ अहिले उहाँहरूको जस्तै मागपत्र उहाँहरूलाई पनि चाहिँदैन। भनेपछि यसबाट के बुझिन्छ भने अब उहाँहरू प्रदेश नम्बर 2 सन्दर्भमा उहाँहरूलाई पनि हामीले धेरै कुनामा पुर्याउने भित्तामा पुर्याउने कुराहरू भन्दा पनि संविधानको कार्यान्वयनको लागि जसरी प्रधानमन्त्रीको निर्वाचनमा उहाँहरू आएर सहभागिता बनाइरहनु भएको छ
र विशेष गरी जसले प्रधानमन्त्रीको मत खानलाई उहाँहरूलाई के कुराहरू गरिरहनु भएको छ सायद उहाँहरूले पनि अब सचिन जरुरी छ मैले यो नेकपा माओवादी केन्द्र र चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ मैले आग्रह गर्न चाहे उहाँहरूले पनि सही कुरो के गर्न सकिन्छ राष्ट्रको लागि के हितो त्यो कुरो उहाँहरूसँग चाहिँ नेगोसिएसन गर्न जरुरी छ र सबभन्दा डरलाग्दो पार्ट सकिन्छ भनेर तपाईँको चाहिँ टेबल गरिसक्नु भएको छ नि संशोधन प्रस्ताव चाहिँ उहाँहरूले गरिसक्नलाई त नेकपा एमालेले समर्थन गर्नु पर्यो नि उसले त गरिरहेको छ नेकपा एमालेले गरिरहेको छैन तपाईँको नेकपा एमाले बाहेक अरू दलहरू चाहे तपाईँको चाहिँ नारायणमान विजुक्षेको दल होस् चाहे तपाईँको चाहिँ के भन्दाखेरि भने सिपी मैनालीको होस् चाहे जनमोर्चा होस् अरू चाहिँ अरू दलहरू पनि हुनुहुन्छ जस्तो के बुझ्नु पर्यो भने विधिको शासन र बहुलवाद सिस्टममा तपाईँको के भने आफ्नो दलको ग्यारेन्टी गर्ने बाहेक अर्काको दललाई चाहिँ मैले घिसारेर लिएर आउँछु भन्ने गरी यदि हालको चाहिँ तपाईँको चाहिँ सत्तासीन दलहरूले चाहिँ उहाँहरूलाई कन्भिन्स गरिरहनु भएको छ भने कन्भिन्स हुने पनि गलतमा हुनुहुन्छ र कन्भिन्स गर्नेले पनि खालि निर्वाचनमा आफूले मत पाउने गरी अभिष्ट इच्छा पुरा गर्न खोजिरहनु भएको छ भने अब मैले सबभन्दा डरलाग्दो पाटो कुरा गरेँ राजपा र अहिलेको चाहिँ जुन सत्तासीन दलहरूसँग फेरि अर्को ठुलो दरार पैदा हुनुभन्दा अगाडि मलाई लाग्छ यथार्थ के गर्न सकिन्छ र के गर्न सकिँदैन भन्ने कुरो बलबुताले जे गर्न सकिन्छ त्यो मात्रै उहाँहरूले बोल्नु पर्यो जसले गर्दाखेरि उहाँहरूलाई गर्न नसकिने कुरोमा चाहिँ आश्वासन दिएर फसाउँदै जाने काम पनि मलाई लाग्छ सत्तासीन दलहरूले नगर्न राम्रो हुन्छ अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तो लोकतान्त्रिक प्रक्रियामा हामी छौँ सबै आफ्ना मागहरूलाई आफ्ना एजेन्डाहरूलाई सम्बोधन गराउनका लागि बढीभन्दा बढी जनताको समर्थन ल्याउने कुरा निर्वाचन हो त उहाँहरू निर्वाचनमा जानुहुन्न यो किन यसको आशय के हुनसक्छ यसको आशय निर्वाचनमा गएर त्यहाँका जनताको जुन जनताको दुहाई दिएर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ ती जनताको शत प्रतिशत मत उहाँले प्राप्त गर्नुभयो भने त लिने र दिनेहरूले पनि तपाईँको चाहिँ उहाँहरू त सबै जनताको समर्थन छ त्यो नाप्ने मापन त गर्ने यन्त्र त त्यही नै हो अहिले किन जान चाहनुहुन्न उहाँहरू मलाई कस्तो लाग्छ महेन्द्रजी भने यसमा उहाँहरूको मात्रै गल्ती छ भन्ने मलाई लाग्दैन राजपाको मात्रै गल्ती छैन यसमा जो दलले उहाँहरूको अघि सुरुमा भने जो दलले उहाँहरूको मत लिएर संसदमा चाहिँ प्रधानमन्त्री निर्वाचन भइरहनु भएको छ उहाँले सही कुरा उहाँहरूलाई बताइदिनु पऱ्यो अङ्कगणितीय हिसाबले हामी कमजोर छौँ र त्यसले गर्दाखेरि तपाईँहरूले चाहेको कुरो र हामीले चाहेको कुरो जसरी अगाडि बढाउन खोजिरहेको छ र अझ मलाई के लाग्छ भन्नुहोला भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले साँच्चै उहाँहरूले भने जस्तै गरेर संशोधन चाहेकै हो त भन्ने कुरो पनि जनताले अब चाहिँ छलफलको विषय बनाइसकेका छन् यसबाट के बुझ्नु पऱ्यो भने माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले खालि उहाँहरूलाई अल्मल्याउने गरी जुन एजेन्डा ल्याउन खोजिरहनु भएको छ मैले अहिले नै सुरुमा भने उहाँहरूको बिचमै पनि अब दरार पर्दैछ किनभने नेपाली काङ्ग्रेसको चाहिँ जुन प्रदेश नम्बर दुईमा के कार्यकर्ता छैनन् नेकपा माओवादी केन्द्रको कार्यकर्ता छैनन् र तपाईँको चाहिँ एमालेको कार्यकर्ताहरू छैनन् र अरू दलका छैनन् र उहाँहरूलाई निर्वाचन चाहिँदैन र उहाँहरूले भोलि स्थानीय तहको सरकारमा आफूले वर्चस्व कायम गर्ने गरी आफ्नो चाहिँ नेतृत्व त्यहाँ स्थापित गर्न चाहनुहुन्न भनेपछि यसबाट के बुझिन्छ भने भोलि यो झुट्टा आश्वासनले मलाई लाग्छ त्यो प्रदेश नम्बर दुई फेरि अर्को एउटा चाहिँ रणसङ्ग्राममा परिणत हुन्छ कि भनेर हामी चिन्ता गरिरहेको छौँ जब तपाईँको दुई नम्बर प्रदेशको निर्वाचनलाई चाहिँ असोज दुई गते सारिएको छ अब हाम्रो संविधानले चाहिँ आगामी माघ सात गतेसम्मका लागि चाहिँ अरू दुईवटा प्रदेश तहको र सङ्घीय निर्वाचन पनि गरिसक्नु पनि डेडलाइन छ अब यो शेरबहादुर देउवाको नेतृत्वमा जुन सरकार बन्यो यो सरकार बन्ने बित्तिकै निर्वाचन यो दुई नम्बरको प्रदेशको निर्वाचन लिएर असोजमा सारियो र त्यस पछाडि हामीसँग कार्तिकसम्म मात्रै लगभग कार्तिक र मङ्सिरको पहिलो हप्तासम्म मात्रै निर्वाचन गर्न सक्ने आधारहरू हुन्छन् हाम्रा हिमाली पहाडी भूभागहरूमा चिसो मौसमका कारणले र तराईमा पनि शीतलहर लगायतका गतिविधिका कारणले यो अलिक कमजोर हुन्छ पुष र माघमा निर्वाचन गराउन ठिक हो यो डेडलाइनसम्म यो अहिलेको सत्ता गठबन्धनले चाहिँ तिनै तहको निर्वाचन गर्छौँ भनेर भनिरहेछ नि यसको आधार भूमि कतिको छ विश्वास गर्ने आधार के छ मलाई के लाग्छ भन्नुहोला भने अब मर्निङ सोज द डे भन्छ कि बिहानले चाहिँ तपाईँको दिउँसोलाई बताउँछ कस्तो हुन्छ आज हावापानी कस्तो हुन्छ भन्ने थाहा हुन्छ अब कहाँनिर हामीले चाहिँ एउटा चुकिसक्यौँ भने यो निर्वाचनलाई दुई चरणमा बाँड्ने कुरो जसरी गरियो र प्रचण्डको सरकारले यो निर्वाचनलाई फेरि नगराएर तपाईँको शेरबहादुरको सरकारले यो गराइरहेछ भने चाहिँ एउटा पुलिस प्रशासन होइन एउटा सानो खरदारलाई पनि हामी आचार संहिता लागेर चाहिँ सरुवा गर्ने र नगर्ने भन्ने बेलामा यो कुराहरू भइरहेछन् तर त हामीले के बुझ्नु पऱ्यो भने यो चिजहरू नै जसरी विकास भइरहेको छ यसबाट के बुझिन्छ भने कार्तिक मङ्सिरमा तपाईँको अब दुइटै तहको चाहिँ निर्वाचन एकैचोटि गर्ने गरी यो सरकार जान जरुरी छ
नभए तपाईँको मङ्सिर पुसमा जब पुस माघमा जब तपाईँ शीतलहरको कुरा गर्नुभयो त्यो मात्रै होइन म हिमाली जिल्लाहरूमा तपाईँ हिउँ पर्न थाल्छन् तर त हामीले के बुझ्न जरुरी छ भने प्रतिपक्ष र सत्तापक्ष दलहरूले निर्वाचन सम्मत कामहरूलाई जसरी अस्ति पनि थाहा भयो हामीले पत्र पत्रिकामा आयो तपाईँको निर्वाचन सार्ने कुरा छ यो प्रतिपक्ष दलको मात्रै मामलाको कुरो होइन नि यो त प्रति सत्तापक्ष र चाहिँ प्रतिपक्षको कुरो मात्रै होइन नि यो त सबै मुलुकमा पनि विभिन्न एक्टरहरू छन् किन विश्वसनीयताको कुरा छ विभिन्न गैर सरकारी तपाईँको चाहिँ के भन्दाखेरि सिभिल सोसाइटीहरू छ यहाँ भनेपछि यो कस्तो बुझिन्छ भने सरकारले अलिकति पेलुवा हिसाबले मैले निर्णय गरेपछि लछारिएर कुचोमै आउँछन् भन्ने हिसाबले छ र अझ तपाईँले चाहिँ मिडियाबाट देख्नुभयो निर्वाचन आयोगले समेत कहिले सक्छु कहिले सक्दिनँ कहिले के गर्ने कहिले कहाँ गर्ने र निर्वाचन आयोग भनेको जुन संवैधानिक आयोग छ त्यो सरकारभन्दा पनि निर्वाचनको मामलामा माथि हो भन्ने कुरो हामीले बुझ्नु पऱ्यो तर हामीले के परिस्थितिहरू सिर्जना भइरहेछ भने विधिको शासनको चाहिँ जुन एउटा ट्र्याक हो नि हामीले ल्याउनलाई मुलुकमा ठुलो कठिनाइ भइरहेछ त्यसले चाहिँ के बुझ्नु पऱ्यो भने म आशावादी छु कार्तिक मङ्सिरमा तपाईँको चाहिँ प्रतिपक्षी दल र सत्तापक्षी दलहरू बसेर निर्वाचनको सुनिश्चितता गर्न चाहिँ जरुरी छ त्यो दुइटै तहको जब स्थानीय तहको निर्वाचनको लागि जुन हामीले चाहिँ अब छवटा प्रदेशको सक्न लायौँ र प्रदेश नम्बर दुईलाई पनि सकारात्मक हिसाबले सकिन्छ भन्ने अपेक्षा गर्दै पक्ष र विपक्षभन्दा माथि उठेर राष्ट्रको लागि पनि निर्वाचन जरुरी छ तर हेर्नुहोस् न अब यो स्थानीय तहको आयोग गठन गरेर यसले एउटा निर्धारण गरेर सबै कुरा समावेश गरेर निर्वाचन गराउँदा त तिन तिन चरणमा निर्वाचन गराउनु पनि बाध्यता भयो त्यही पनि दुई नम्बर क्षेत्र प्रदेशको चाहिँ असोजमा सारिएको छ अब त्यो फेरि सहमति हुन बाँकी नै छ तर त्योभन्दा अर्को महत्त्वपूर्ण पक्ष भने चाहिँ जुन प्रदेशको संरचना छ त्यसमा फेरि मतभेद छ अहिले त्यसमा मिलाउनु पर्ने कुराहरू छ समस्या त धेरै छन् नि अगाडि यो गर्नका लागि तर यसरी बुझ्नु पऱ्यो नि त हामीले चाहिँ महेन्द्रजी 2052 सालको जनयुद्धको एउटा परिवेश थियो र तपाईँ 62 सालसम्म आइपुग्दाखेरि मुलुकले निकासै पाउँदैन कि भनेर नेपाली जनता बस्यौँ र अर्को कुरो चाहिँ तपाईँसँग म के आग्रह गरौँ भने हामी जनताहरूले बनाएकै पार्टीहरू हो नि त र पार्टीहरूले बनाएकै नेताहरू हो नि त उहाँहरूसँग त्यो एउटा चाहिँ अन्तिम घडीमा पनि आएर चाहिँ मुलुकलाई निकास दिने क्षमता छ भन्ने कुरोमा चाहिँ म चाहिँ आशावादी छु जुन हामीले देख्यौँ नि त तपाईँले पहिलो संविधान सभाबाट संविधानको चाहिँ घोषणा हुन सकेन होइन संविधान सभा बिचैमा तुइयो भनौँ अथवा उसको समय कार्यकाल सकियो र दोस्रो संविधान सभाबाट आखिर संविधान त केही हदमा त घोषणा भयो नि त र अझै यसमा केही विमतिका कुराहरू छन् संविधानमा व्यवस्था छ त्यसलाई संशोधन गर्ने प्रावधानहरू छन् संविधानले दिएको प्रावधानभित्र टेकेर जनमतको अनुसार संसदले त्यसलाई संशोधन गर्दै जाला तपाईँले जे कुराहरू अहिले भनिरहनु भएको छ यसमा चाहिँ कहाँनिर छ भन्नुहोला भने हामीले सत्तापक्ष र प्रतिपक्ष मिलेर हिजो चाहिँ प्रतिपक्षमा रहेको दलले सरकार हामीसँगै चलाउँ भन्दाखेरि नेपाली काङ्ग्रेसले पक्ष र विपक्ष नभइकन संसद चल्दैन भन्ने हिसाबले गरिसकेपछि ठुलो दल र चाहिँ दोस्रो ठुलो दल चाहिँ एकठा बस्नु हुँदैन भनिसकेपछि न योले चाहिँ एउटा अर्को आकार गरेर पक्ष र विपक्ष भयो तर त यहीभित्र पनि पक्ष र विपक्ष छन् भन्दैमा पनि हुँदैन मलाई लाग्छ निकास निकाल्ने गरी राजनीतिक दलहरू र नेताहरू ले लाग्नुपर्छ र मलाई लाग्छ सक्षम छन् नेपाली नेताहरू त्यो लाग्छन् र निकास निस्किन्छ भन्ने कुरोमा चाहिँ म आशा भने निर्धारित मितिसम्म चाहिँ तिनवटा निर्वाचन सम्पन्न भएर मुलुक सकारात्मक बाटोमा अगाडि जान्छ म आशावादी छु एकदम आशावादी छु अब हामी आर्थिक विकासका एजेन्डामा अलिकति प्रवेश गरौँ एक हिसाबले जुन अहिले राजनीतिक अधिकारका लागि जस्तो लुचाचुडी चलिरहेका छ वास्तवमा भन्ने हो भने मुलुकको भविष्य जुन युवाहरूको हातमा छ ती युवाहरू चाहिँ अहिले बिहान बेलुकाको हातमुख जोड्नका लागि आफ्नो परिवार पाल्नका लागि अरबको खाडीमा तपाईँको चाहिँ के भने आफ्नो चाहिँ समय व्यतीत गरिरहेछन् त्यहाँ श्रम बेचिराखेका छन् यहाँ ती मान्छेहरू नै छैनन् जसको लागि हामीले भोलि मुलुकको बागडोर उहाँहरूको जसको हातमा हुन्थ्यो त हामी विकासको एजेन्डामा चाहिँ ध्यानै दिँदैनौँ यस्ता यस्ता कुरामा चाहिँ बढी ध्यान दिन्छौँ यदि विकास सबै ठाउँमा भएको भए मान्छेहरूलाई चाहिँ सबैलाई बिहान बेलुकाको छाक टार्न समस्या नहुने भए त यो समस्या त्यति आउने थिएन नि तर यस्तो हुन्छ कि मैले यसलाई कसरी हेर्नु पऱ्यो भने 50-60 वर्ष अगाडि नेपाल भियतनाम र चीन र भारत हामी एउटै परिस्थिति हाराहारीमा थियौँ तर 60 वर्ष पछाडि तपाईँले आएर अहिले हेर्नुभयो भने 60-70 वर्ष पछाडि उनीहरूले चाहिँ के भने एउटा राजनीति निकास निकाले 60 वर्ष अगाडि र उनीहरूको मुलुकले चाहिँ के भयो भने पोलिटिकल स्ट्याबिलिटीको साथसाथै अनि चाहिँ इकोनोमिक एजेन्डालाई पदार्पण गर्यो र आज उनीहरू विकासको चरणमा धेरै अगाडि गए र अझ तपाईँले 46-47 सालको परिस्थितिलाई हेर्नुभयो भने जब नव उदारवादको हिसाबले नेपाली काङ्ग्रेसले जुन सरकारलाई चाहिँ एउटा चाहिँ मार्गनिर्देश गर्यो तपाईँको चाहिँ हेर्नुहुन्छ भने त्यसमा चाहिँ बिबीले समाजवादको कुरो गर्नुभएको थियो
तर नेपाली काङ्ग्रेसले समाजवाद त्यो बेलादेखि लागू गरेको भए तपाईँको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर 72 सालमा आएर लेख्नै पर्दैन थियो तपाईँ हामीले यहाँनिर अलिकति मैले बढी जोड्न चाहेँ तर हामीले कहाँनिर बुझ्न पर्यो भने नव उदारवादको कारणले गर्दाखेरि राष्ट्रिय पुँजी चाहिँ बढी पलायन हुने गरी विकास हुँदै गयो र हाम्रो अहिले तपाईँलाई हेर्नुभयो भने 10 वर्षको चाहिँ एउटा मैले सानो एउटा डाटा तपाईँलाई भनौँ 23% चाहिँ तपाईँको निर्यातबाट चाहिँ 8% झऱ्यो 23% पहिला थियो अहिले 8% झऱ्यो र आयात तपाईँको 26% थियो अहिले 34% भयो 8% बढ्यो अथवा काम बढ्दै गयो बढ्दै गयो हामीले ल्याउने काम चाहिँ बढाउँदै गऱ्यौँ यहाँबाट पठाउने काम चाहिँ गर्दै गयो र यो मात्रै होइन तपाईँसँग मैले अझ अर्को कुरा भनौँ एभरेजमा यो वर्ष अलिकति राम्रो हाम्रो आर्थिक वृद्धि दर भयो तर एभरेजमा गत साल हामी चाहिँ भूकम्प र नाकाबन्दीको कारणले 1% पनि जिडिपीको ग्रोथ रेट गरेनौँ तर अहिले एभरेजमा तपाईँको चाहिँ 47 सालदेखि तपाईँले हेर्नुभयो भने 3-4% हाम्रो औसत वृद्धि दरै हुन सकेन र यो जम्मै तपाईँले चाहिँ परिस्थितिलाई हेर्नुभयो भने र अझ म तपाईँलाई एउटा सानो दृष्टान्त त दिउँ व्यापारको चाहिँ जुन तपाईँको चाहिँ निजीकरणको नाउँमा तपाईँले उद्योग कल कारखानाहरू 13%बाट अहिले चाहिँ के भने 5.5% आयो त्यसमा मैले कुनै पार्टी कुनै विशेषलाई पनि मैले चाहिँ यसको उसको कारणले भन्न चाहिनँ 46-47 साल पछाडिको हिसाबले जुन अब हामीले अगाडि बढ्नुपर्ने थियो हामीले बढ्न सकेको भए माओवादी द्वन्द्व गरिब विपन्नको परिस्थितिहरूलाई चाहिँ हामीले कम गराउन सकेको भए नहुनु पनि सक्थ्यो तर त हामी मैले कहाँनिर आशावादी छु भने विकास निर्माणको कुरो चाहिँ हिजो हामीले सिंहदरबार केन्द्रीय विकास निर्माण गऱ्यौँ अहिले 11 ठुला प्रोजेक्ट केन्द्रीय सरकारले गर्ने र चाहिँ प्रदेश सरकारले तपाईँको चाहिँ मजौला खालका प्रोजेक्टहरूलाई गर्न सक्ने गरी विकास निर्माणको कुरोलाई यदि हामीले गाइड गर्यौँ साना र मिनी खालका चाहिँ प्रदेश सरकार र अनि चाहिँ सानाले चाहिँ जुन सेवामुखी कामहरू जस्तो अहिले शिक्षक कर्मचारीको तलब भत्ता चाहिँ सा उसमा गइसक्यो स्थानीय तहमा तपाईँको चाहिँ के भन्दाखेरि स्वास्थ्य कर्मचारीहरूको तल गइसक्यो र तपाईँको स्कुलको फर्निचर बनाउनेदेखि लिएर सबै कुरो सिंहदरबारबाट गर्न परेन नि यी जम्मै कुरोहरूलाई हामीले ठुलो परिवेश सोचका साथ अगाडि बढ्न सक्यौँ भने यो हिजोको सिकाइबाट मलाई लाग्छ मुलुकले छल्याङ मार्ने गरी विकास निर्माणहरू हुन सक्छन् भन्ने मैले चाहिँ सम्भावना देखिरहेको छु तर अब यो हेर्नुहोस् न अब एउटा समस्या समाधान हुन्छ फेरि अर्को समस्या मुलुकभित्र सिर्जना भइहाल्छ हाम्रो मुलुकले के भने अब एउटा निश्चित एउटा समस्या मानौँ पहिला तपाईँको चाहिँ के अरे 46 सालको परिवर्तन आउने बेलामा के सोचिन्थ्यो भने अब परिवर्तन आयो प्रजातन्त्र प्राप्त भयो अब चाहिँ विकासले फड्को मार्छ भन्न भनियो 4 वर्ष भएको छैन तपाईँको चाहिँ के अरे माओवादी युद्ध सशस्त्र युद्ध स्टार्ट भयो र त्यसले 10 वर्षसम्म तपाईँको ठुलो ठुलो बनायो मुलुकलाई त्यो त बिग समस्या हो त्यो समस्या समाधान गरिसकेपछि मुलुकले अब कुनै राजनीतिक समस्या भोग्नुपर्ने छैन अब सरासर हामी अगाडि बढ्छौँ भनेर भन्या तपाईँको त्यो त अब तपाईँको 62-63मा त्यो समाधान भइसकेको थियो अब त्यसको अर्को दशक भइसक्यो तपाईँको 74 आज भनेपछि तपाईँको 10 वर्षभन्दा प्लस वर्ष भइसक्यो फेरि पनि राजनीतिक स्थिरतामै छौँ हामी भइराख्या के छ भने चाहिँ अब कहिले राजनीतिक स्थिरता होला र विकासको काम आरम्भ गरौँला भनेर कुरेर बस्ने कि राजनीति पनि चल्दै गर्छ विकास पनि चल्दै गर्छ भनेर अगाडि बढ्ने मेरो विचारमा हामीले विकासको कामहरू सँगसँगै लैजान प्रयत्न र प्रयास भइरहेछन् किन मुलुकलाई चाहिँ भनौँ न अब हामीले योजनाविहीन मुलुक बनाएका छैनौँ एउटा राम्रो पक्ष तपाईँको विकास निर्माणको कुरोमा अहिले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर तपाईँको चाहिँ के भने संविधानमै घोषणा भएर आयो अब तपाईँले हिजो हामीले चाहिँ के भने सहकारीको कुराहरू 52-53 सालमा उठाउँदाखेरि सहकारीको चाहिँ प्रावधानलाई राख्ने हुँदैन भन्ने पार्टीहरू सहकारी पब्लिक र प्राइभेट 3 खम्बे अर्थनीति भनेर चाहिँ सबैजना संविधानमै आयो तर हामीले के छ भने हिजोको कुराहरूबाट धेरै सिकिरहेछौँ भन्ने मलाई लाग्छ र अर्को कुरो के पनि हो भने मुलुकको चाहिँ एउटा चाहिँ 240 वर्ष अगाडिको जुन एउटा परिवेश हो र तपाईँले सबै प्रत्येक मुलुकको चाहिँ एउटा चाहिँ राजनीतिक ट्रान्सफर्मेसन स्टेजमा यो यस्ता घटनाहरू हुन्छन् चाहे तपाईँ भारतमा हेर्नुहोस् चाहे तपाईँको चाहिँ भियतनाममा ढिलो भयो हामीलाई तर हामीलाई किन ढिलो भयो भने हामीले पोलिटिकल अनस्टेबिलिटी धेरै बिहोऱ्यौँ नि त किनभने 52-53 सालको चाहिँ जन जुन एउटा चाहिँ द्वन्द्व परिस्थिति सिर्जना भयो त्यो चाहिँ यदि हामीले चाहिँ गरिब र विपन्नको पक्षमा तपाईँलाई अहिले पनि भनौँ हामी नेपालमा चाहिँ 19-20% चाहिँ गरिबीको रेखामुनि छौँ भन्छौँ तर 45-50% मान्छे अहिले पनि मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चलको मान्छे छन् एभरेजमा 19-20% हो तपाईँले एलपी ग्यासकै कुरा गर्नुहोस् तपाईँको चाहिँ हामीले सब्सिडी दिएको छ राज्यले होइन तर चाहिँ त्यो चाहिँ के भने 10% पनि चाहिँ सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चलमा एलपी ग्यास प्रयोग हुँदैन तपाईँको चाहिँ लोडसेडिङ मुक्त गऱ्यौँ भनेर भनेको छु जहाँ मध्य र सुदूरपश्चिम अहिले पनि लोडसेडिङ छ त्यसो भए तपाईँ हामीले के बुझ्नु पऱ्यो भने विकासको कुरो गर्दाखेरि कुन पार्टीले गरिब र विपन्नको पक्षमा कुन पार्टीले समावेशी विकासको हिसाबले दुर्गम र अप्ठ्यारो परेको वर्गको पक्षमा
कुन पार्टीले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने क्रममा आधारशिला खडा गर्न खोजेछ भन्ने कुरा त जनताले विश्लेषण गरिरहनु भएको छ नि र अन्त्यमा चाहिँ अब यो जुन स्थानीय तहको निर्वाचन जुन सम्पन्न हुँदैछ एक नम्बर दुई नम्बर प्रदेश बाहेक अरूमा अब 14 सम्पन्न हुन्छ त्यसले गर्दा 6 प्रदेशमै भइहाल्छ हामीले तीन तहको सरकारको जुन परिकल्पना संविधानमा गरेका छौँ त्यो कुरा उल्लेखै गरिसकेका छौँ राष्ट्रिय स्तरबाट राजनीतिले एउटा सङ्घलो रूप नलिए पनि स्थानीय सरकार हामीसँग छ भने आम जनताको स्थानीय तहका जनताका कामहरू अगाडि बढ्ने र निरन्तर विकासका गतिविधि अगाडि बढ्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ मैले चाहिँ अहिले स्थानीय तहको जुन निर्वाचन भनौँ न तिनवटा प्रदेशमा त भइसक्यो होइन अब चाँडै नै हुँदैछ त्यसमा तिनवटा कामहरू चाहिँ प्रदेशबाट आउनुभएको निर्वाचित जनप्रतिनिधिहरू ले गर्न जरुरी छ पहिलो कुरो उहाँहरूलाई म बधाई दिन चाहन्छु उहाँहरू निर्वाचित हुनुभएको छ जुनसुकै पार्टीबाट निर्वाचित भए पनि हाम्रो जनप्रतिनिधि हो र एउटा पहिलो कुरो उहाँहरूले के गर्नु पर्यो भन्नु होला भने विकास र निर्माणको कुरोलाई उहाँहरूले हात हाल्नुभन्दा अगाडि विकास योजनाको अल्पकालीन के गर्ने इमिडिएटली उहाँहरूले के गर्ने तिन महिना छ महिना एक वर्षको बिचमा के गर्ने एउटा चाहिँ अहिलेकै गाउँ अहिले गाउँ उहाँहरूको जुन गाउँपालिका गाउँ तहको चाहिँ परिषद गर्नुपर्ने छ नगरपालिका तहको चाहिँ तपाईँ उहाँहरूले परिषद गर्नुपर्ने छ त्यो उहाँहरूले इमिडिएटली सायद मलाई लाग्छ असारभित्र गर्नु भनेर उसले चाहिँ स्थानीय तथा सङ्घीय मामिला मन्त्रालयले निर्देशन अथवा अनुरोध गरिरहेछ तर विकास निर्माणको कुरोमा इमिडिएटली गर्ने के हो मध्यम स्तरीयमा गर्ने के हो र लङ टर्म के गर्ने हो भनेपछि तिनवटा तहमा बाँड्न जरुरी छ त्यसमा चाहिँ पहिलो वर्ष के गर्ने पाँच वर्षभित्र के गर्ने मेरो कार्यकालमा र मैले कार्यकालमा म अर्को पटक चुनिए पनि मेरो पार्टी नचुनिए पनि 15 वर्षभित्रमा मेरो गाउँ तहलाई के गर्ने भन्ने तहमा नगरपालिकालाई के गर्ने भन्ने कुरो उहाँहरूको भिजनरी डकुमेन्ट आउनु पऱ्यो पहिलो कुरा दोस्रो कुरो के हो भने उहाँहरू स्थानीय तहको चाहिँ जुन एउटा चाहिँ अधिकार सम्पन्न तिनटै चाहिँ कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको जुन अधिकार प्रयोग गर्न पाइरहनु भएको छ अथवा संविधानले दिएको छ त्यसमा कर्मचारी संयन्त्र कस्तो बनाउने भन्ने बारेमा उहाँहरूले अलिकति चाहिँ होमवर्क गर्नु पर्यो आफूलाई अप्ठ्यारो नपर्ने भन्दा पनि पुँजीगत खर्च बढी गर्ने र चालु खर्च कम खर्च गर्ने गरी चुस्त फुर्त कर्मचारीको टिम बनाउने गरी स्थानीय तहको चाहिँ निर्वाचित पदाधिकारीहरू लाग्न पर्यो र तेस्रो कुरो म अझ जोड्न चाहूँ खालि केन्द्रीय सरकारले पैसा दियो दिएन भन्नुभन्दा पनि आफैले ट्याक्स सोर्सहरू आफैले चाहिँ के अरे कसरी चाहिँ वित्तीय व्यवस्थापन गर्ने भन्ने बारेमा पनि उहाँले तिनवटा कुराहरू चाहिँ सोच्यो भने सोच भन्नु भने विकास गर्नका लागि कसैले रोक्नेवाला छैन अनि सोच्यो भने मेगा र ठुला प्रोजेक्ट चाहे त्यो बुढी गण्डकी होस् 1200 मेगावाट उठाउने ऊ गर्ने 3500 3200 मेगावाट बिजुली निकाल्ने तपाईँको चाहिँ ठुलो जस्तो अब चाहिँ बबे भेरी बबे डाइभर्सन तपाईँको चाहिँ जस्ता ठुला प्रोजेक्टहरू केन्द्रीय सरकारले गर्ने जसले केन्द्रीय नेतृत्वले गर्ने र अनि चाहिँ मजौला खालका प्रोजेक्टहरू प्रदेशलाई नै इम्प्याक्ट पार्ने खालका प्रोजेक्टहरू प्रदेश सरकारले गर्ने र स्थानीय तहको सरकारले चाहिँ यी तिनवटा कुराहरूलाई जुन मैले भने ख्याल गर्दै विकास निर्माण अगाडि लैजानुभयो भने मुलुकको समृद्धि सम्भव छ र गर्नुपर्छ हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धन्यवाद मलाई बोलाउनु भयो केही कुरा राख्ने मौका दिनुभयो धन्यवाद नमस्कार असाधारणीय दर्शकहरू उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा उहाँसँग हामीले पछिल्लो समसामयिक राजनीति र अर्थविकासका सन्दर्भ समावेश गरेर कुराकानी गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते